प्रदेश एकको मन्त्रालय विभाजन गर्ने निर्णयको विरुद्धमा एमाले निकट जनवर्गीय सङ्गठनहरूले आन्दोलन गर्ने घोषणा गरेका छन् सोमबार विराटनगर स्थित ट्राफिक चोकमा संयुक्त पत्रकार सम्मेलन गर्दै सहभागीहरूले प्रदेश एकको सातवटा मन्त्रालयलाई बाह्रवटामा विभाजन गर्ने र पन्ध्रजना मन्त्रीहरू बनाउने कार्य प्रदेश सरकारलाई आर्थिक भार पर्ने भएकाले तत्काल निर्णय फिर्ता लिनुपर्ने भन्दै विरोध गरेका छन् उनीहरूले पुँजीगत खर्च भन्दा साधारण खर्च बढाउने गरी मन्त्रालय विभाजन गर्ने कार्य गठबन्धन टिकाउने उद्देश्य मात्र भएको भन्दै मूल्य वृद्धि फिर्ता गर मन्त्रालय फुटाउन बन्द गर जस्ता नारा लगाएर विरोध गरेका थिए विद्यार्थी युवा महिला मजदुर किसान बुद्धिजीवी लगायत तेइसवटा सङ्गठनहरूले सं� गरेको संयुक्त पत्रकार सम्मेलनमा तत्काल स्थानीय तहको निर्वाचन घोषणा गर्न माग समेत गरेका छन् उनीहरूले मन्त्रीहरू सार्वजनिक कार्यक्रममा गए बहिष्कार गर्ने समेत बताएका छन् यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले देशको आर्थिक अवस्था नाजुक भएको बेलामा मन्त्रालय टुक्राउने मन्त्रीहरूको सङ्ख्या बढाउन नहुने बताउनु भएको छ उहाँले खर्च जोगाउनका लागि तीन तहको निर्वाचन एकैपटक गर्न भनिरहँदा प्रदेशको मन्त्रालय टुक्राउँदा पारदर्शिता जवाफदेता उत्तरदायित्व नहुने बताउनु भएको छ